हेलो गाइज वेलकम ब्याक टु द च्यानल एस्टेक्निसियन। आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई पठाउ कसरी प्रयोग गर्ने र पठाउ कहाँबाट डाउनलोड गर्ने भन्ने सम्पूर्ण प्रोसेसहरु सिकाउनेछु। र यो पठाउ भन्ने एप्लिकेसन चाहिँ हामीले ट्राभल गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्न सक्छौं र यो चाहिँ विशेष गरी काठमाडौँ भ्याली भित्र रहेका बासिन्दाहरुको लागि हुनेछ भने यो चाहिँ ठूला शहरहरुमा पनि हामीले प्रयोग गर्न सक्छौं। यसबाट चाहिँ किनभने गाडी भाडा एकदमै सस्तो हुन्छ, अरु ट्याक्सीहरु भन्दा फेरि चाहिँ यसबाट तपाईहरुले बुकिङ गर्नुभयो भने धेरै नै सस्तो हुन्छ र यसबाट चाहिँ तपाईहरुले बाइक पनि लिन सक्नुहुन्छ र प्लस ट्याक्सी पनि लिन सक्नुहुन्छ र एकदमै सजिलो छ। र यसमा चाहिँ तपाईहरुको कुनै पनि डिस्कसन हुँदैन। यसमा चाहिँ तपाईहरुको के हुन्छ भने कति भाडा लेखिएको छ त त्यति नै तपाईहरुले चाहिँ दिनुपर्ने हुन्छ र उनीहरुले पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्ने गर्दछ। सो त्यही भएर पठाउ गर्न एकदमै सजिलो छ र यो दिनहुँ अलिक धेरै नै युज हुँदै गइरहेको छ। सो कसरी प्रयोग गर्ने भन्ने सम्पूर्ण जानकारी मैले यस भिडियोमा राखेको छु। त्यही भएर यस भिडियोको सम्पूर्ण ट्युटोरियल हेर्नु होला भन्दै आउनुस् आजको भिडियो सुरु गरौँ। अब चाहिँ म तपाईहरुलाई पठाउ कसरी प्रयोग गर्ने र पठाउ चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्ने सम्पूर्ण प्रोसेसहरु सिकाउने छु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला। र अब चाहिँ तपाईहरुले पठाउ चाहिँ कहाँबाट डाउनलोड गर्ने भने तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई सुरुमा ओपन गर्नु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्ले स्टोर र तपाईहरुले पनि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला। र यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ सर्च गर्नु होला पठाउ लेखेर PATHAU पठाउ लेख्नु होला। यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला र पठाउ क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पठाउको लोगो चाहिँ यो प्रकारको रहेको छ। तपाईले यहाँ देखिराख्नु भएको छ र तपाईले यहाँ चाहिँ अहिले अपडेटको अप्सन देखिराख्नु भएको छ। मैले चाहिँ अपडेट गरेको छैन। तपाईले चाहिँ यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्नु होला। र तपाईहरुले चाहिँ अब यो पठाउ चाहिँ काठमाडौँ भ्याली र ठुलठुलो शहरमा चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईहरुको के हुन्छ भने चाहिँ एकदम तपाईहरुले कहीँ पनि जानु पर्यो भने चाहिँ यसबाट चाहिँ गाडी भाडा चाहिँ एकदम अलिकति सस्तो पर्छ। अरूले भन्दा फेरि अलिकति सस्तो लिन्छ। सो तपाईहरुले यसलाई प्रयोग गर्नु होला। सजिलोसँग तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यस भिडियोलाई पुरा हेर्नु होला र सिक्नु होला कसरी प्रयोग गर्ने भन्ने। र अब यसरी तपाईहरुले डाउनलोड गरिसकेपछि अब तपाईहरुले पठाउले के माग्छ इन्फर्मेसनहरु त्यो इन्फर्मेसनहरु सबै लगाउनु होला। र म चाहिँ यहाँ तपाईहरुलाई लगाएर देखाइराखिन किनकि मैले चाहिँ अलरेडी नै पठाउलाई ओपन गरिसकेको छु। सो तपाईहरुले के माग्छ त्यही तपाईहरुले अप्सन लगाएर तपाईहरुले पनि पठाउलाई ओपन गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ अब तपाईहरुले के गर्नुहोस् भने यसरी पठाउलाई डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला। र इन्स्टल गरिसकेपछि तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। लु यसलाई ओपन गर्नु होला है। यसलाई ओपन गर्नु होला है त। यसलाई ओपन गरिसकेपछि अब के भन्छ भने यहाँ फर अ बेटर एक्सपिरियन्स टर्न अन डिभाइस लोकेसन विच युजेस गुगल्स लोकेसन सर्भिस। तपाईहरुले चाहिँ आफ्नो मोबाइलको गुगल लोकेसनलाई चाहिँ तपाईहरुले अन गर्नुपर्ने हुन्छ है यो पठाउ प्रयोग गर्नको लागि चाहिँ। तपाईहरुले चाहिँ अब त्यसको लागि तपाईहरुले यहीँतिर ओके गर्दा पनि भयो। त्यसपछि तपाईहरुले चाहिँ के गर्ने भने यहाँतिर तपाईहरुले यसरी स्क्रल डाउन गरेपछि तपाईहरुको मोबाइलमा देख्न सक्नुहुन्छ यस्तो यहाँ लोकेसनको अप्सन यहाँतिर जुन यसलाई अन गर्नु होला। यसरी यसलाई अन गर्नु होला। यसरी पनि तपाईहरुले लोकेसन अन गर्न सक्नुहुन्छ। यसरी नगरेर तपाईहरुले सिधै यहाँतिर ओके गर्दा पनि हुन्छ। यसरी यहाँतिर ओके अप्सन देखिराख्नु भएको छ। यहाँतिर यसरी ओके गरिसकेपछि तपाईहरुले लोकेटिङ यु भन्दै छ। यहाँतिर एकछिन वेट गर्नु होला। र वेट गरिसकेपछि तपाईहरुको अब यस्तो अप्सन्सहरु आउँछ। यहाँतिर तपाईले देख्न सक्नुहुन्छ बाइक, कार है, फुड, बजार, गेम्स। यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भने तपाईहरुले पठाउबाट चाहिँ बाइकबाट विभिन्न ठाउँहरुमा जान सक्नुहुन्छ, कारबाट विभिन्न ठाउँहरुमा जान सक्नुहुन्छ। यहाँबाट गर्दाखेरि चाहिँ तपाईहरुलाई एकदम सस्तो पर्छ। तपाईले फुडहरु पनि अर्डर गर्न सक्नुहुन्छ है। अब त्यसको लागि चाहिँ तपाईहरुले के गर्ने भने अब तपाईहरु यदि बाइकमा ट्राभल गर्न चाहनुहुन्छ र बाइकमा तपाई कहीँ जान चाहनुहुन्छ भने बाइकमा यसरी अप्सन गर्नु होला। बाइकमा यसरी क्लिक गर्नु होला र त्यसपछि तपाईहरुले यहाँतिर भन्छ सर्च डेस्टिनेसनको अप्सन। तपाईहरुको अब डेस्टिनेसन कहाँनिर जाने हो त भन्ने यहाँतिर छ। म एकचोटी यहाँ सर्च डेस्टिनेसनमा एकचोटी क्लिक गर्छु र तपाईहरु अब कहाँनिर जाने त्यही यहाँतिर सर्च गर्नु होला। मैले चाहिँ अब यहाँतिर कोटेश्वर लेखे एकछिनको लागि कोटेश्वर चोक लेख्छु। कोटेश्वर चोक मैले सर्च गरे। अब कोटेश्वर चोक लेख्ने बित्तिकै यहाँतिर आइसकेको छ। तपाईले यहाँतिर देख्न सक्नुहुन्छ कोटेश्वर चोक धेरैवटा अप्सन्सहरु आइसकेको छ। मैले कोटेश्वर चोकमा एकचोटी क्लिक गरे। यसरी कोटेश्वर चोकमा क्लिक गर्ने बित्तिकै तपाईले अब यहाँतिर देख्न सक्नुहुन्छ कोटेश्वर चोक
यहाँ 667 पनि आइरहेको छ, कति अब मिटर कति के छ भनेर तपाईँले यहाँ म्यापमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सन्सहरू देखाएको छ। अहिले चाहिँ म यहाँनिर कीर्तिपुरमा छु र कीर्तिपुरदेखि अब कोटेश्वरसम्म जाँदाखेरि चाहिँ बाइकमा कति लिँदो रहेछ त हेरौँ है त, पठाउमा कति लिँदो रहेछ। तपाईँहरूले ट्राभल बाइकमा पनि गर्न सक्नुहुन्छ कि। सो अब तपाईँले यहाँ कन्फर्म डेस्टिनेसनमा एकचोटि क्लिक गर्नु होला यसरी। अब कन्फर्म डेस्टिनेसनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाइकमा चाहिँ 383 पर्दो रहेछ। तपाईँले यहाँनिर कार लाइटमा पनि देख्न सक्नुहुन्छ। कारमा जाने हो भने चाहिँ अहिले 1139 पर्दो रहेछ। अहिले चाहिँ मैले भिडियो यो 11 बजीतिर बनाइरहेको छु रातिको। सो 11 बजी रातिको 11 बजी चाहिँ तपाईँहरूको अलिकति महँगो नै पर्छ। सो डेमा चाहिँ अलिकति तपाईँको सस्तो पर्न सक्छ। सो तपाईँहरूले बाइकमा चाहिँ यसरी सजिलैसँग 383 रुपिसमा नै यति राति पनि तपाईँहरू चाहिँ कोटेश्वर जान सक्नुहुन्छ। सो कार लाइटमा यति। अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँबाट तपाईँहरूले यो तल जुन यो सेन्ड पिक अप रिक्वेस्ट लेखेको देखिराख्नु भएको छ नि। सो तपाईँहरूले जब यहाँ सेन्ड पिक अप रिक्वेस्टमा क्लिक गर्नुहुन्छ, यति गरिसकेपछि तपाईँहरूको चाहिँ यो बाइकवालालाई चाहिँ तपाईँहरूको के जान्छ भने पिकअप रिक्वेस्ट जान्छ र तपाईँहरूलाई चाहिँ 1 मिनटभित्रमा तपाईँहरूलाई चाहिँ उहाँहरूले कल गर्छ र तपाईँहरूको जहाँनिर लोकेसनमा तपाईँहरूले यो अन गरेर राख्नुभएछ त्यही लोकेसनमा तपाईँहरूको चाहिँ यो बाइकवाला चाहिँ तपाईँलाई लिनु आउँछ। यो एकदमै सजिलो छ। सो तपाईँहरूले चाहिँ अब कारबाट गर्ने भने पनि यसरी कारमा क्लिक गर्ने र सेन्ड पिकअप रिक्वेस्ट पठाउने र तपाईँहरूलाई चाहिँ कल आउँछ 1 मिनटभित्र। सो तपाईँहरूले चाहिँ रिसिभ गरेर तपाईँहरूले यही लोकेसन जहाँ तपाईँ अहिले बसिराख्नु भएको छ त्यहीँबाट तपाईँहरूलाई चाहिँ पिकअप गरेर लाने गर्दछ। यो तरिकाले चाहिँ तपाईँहरूले सजिलोसँग अब पठाउ चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले काठमाडौँ भ्यालीभित्र तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र ठुलो एरिया र ठुलो सिटीहरूमा चाहिँ तपाईँहरूले यो सजिलोसँग प्रयोग गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ एकदम भाडाको पनि अलिक छुट हुन्छ क्या। यहाँबाट गर्दाखेरि चाहिँ अलिक सस्तो पनि पर्छ। अरू ट्याक्सीहरूले चाहिँ तपाईँहरूको एकदम महँगो लिन्छ, तर यसबाट चाहिँ तपाईँहरूले अलिकति सस्तो पर्छ र बाइक पनि तपाईँहरूले बाइकको पनि सुविधा पाउन सक्नुहुन्छ। तपाईँहरूलाई ट्याक्सीमा डिमान्ड छ भने चाहिँ बाइकबाट पनि जान सक्नुहुन्छ र सस्तो पनि पर्छ। सो यो तरिकाले तपाईँहरूले पठाउलाई युज गर्नु होला भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला र यस्तै नयाँ भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सी यु अन द नेक्स्ट भिडियो।